एभ्रिवान, नमस्कार। म सरोज जमसी, लाइफ इन्सुरेन्स कन्सल्टेन्ट, फाउन्डर एन्ड सिइओ अफ डायमन्ड सोल्युसन्स एन्ड कोच अफ बिमा अभियान। म तपाईँलाई आज वास्तविक घटनाको आधारमा एउटा कथा सुनाउन गइरहेको छु। कथा ब्याङ्कको कर्मचारी। ब्याङ्कमा काम गर्ने विजयको घरमा दुईजना छोरा र एकजना श्रीमती बस्थ्यो। विजयको एकजना साथी रमेश जो जीवन बिमा अभिकर्ता थियो। रमेशले विजयलाई जीवन बिमाको बारेमा धेरै पटक सम्झायो बुझायो, तर विजयले रमेशलाई जहिले पनि नकार्दै जीवन बिमा किन गर्नु पर्यो र म ब्याङ्कको कर्मचारी हो, मलाई पैसाको बारेमा तिमीले सिकाइरहनु पर्दैन, मलाई जीवन बिमा अहिले गर्नु छैन किनभने म स्वस्थ छु, मसँग अहिले पैसा छ, मेरो बालबच्चाको चिन्ता तिमीले गर्नु पर्दैन। दुर्भाग्यवश एक दिन विजयको दुर्घटना भयो र उसको निधन भयो। उसको घरमा आर्थिक सङ्घर्ष आयो, स्कुल जानबाट वञ्चित भए। यदि विजयले जीवन बिमा गरेको भए विजयको बालबच्चाहरूलाई पढाइ खर्च जीवन बिमाको मध्येबाट आउँथ्यो। विजयले जीवन बिमा नगरेकोले गर्दा उसको घरमा आर्थिक समस्या छ। जति बेला जे पनि हुन सक्छ, त्यसैले आज जीवन बिमा गर्नुहोस् र आफ्नो परिवारलाई सुरक्षित बनाउनुहोस्। जीवन बिमा प्रेम र जिम्मेवारीको प्रतीक हो।